एउटा निश्चल सपना देख्दैन एउटा उत्कृष्ट आकांक्षा राख्दै नयाँ भविष्यको निम्ति नेपाली जनताको एउटा सुखद भविष्यको निम्ति आफ्नो जीवन दिनुभएको थियो त्योसँग जोडिएको यो दिन जसलाई हामीले शहीद सप्ताह भनेर मनाउने गरेका छौँ जनयुद्धमा बलिदान गर्ने दिलबहादुर रौतेल फागुन 14 झापाको जङ्गलमा हिँडिन तयार र गोली खान तयार 5 अग्रजहरूको शहीद जोडेर नेपाली शहीदहरू नेपालका परिवर्तनकारी शहीदहरूको स्मरणमा हामी शहीद सप्ताह मनाउने गरेका छौँ समय भन्नुपर्छ आज हाम्रो त्यही दिन परेको छ आज बिहानै अवसर पनि जुट्यो र हामी एउटा गाउँमा बस्दै गर्दा हामीलाई शहीद आमाले टिका लगाइदिनु तर एउटा उहाँले भन्नुभयो आजसम्म धेरैका इच्छा पुरा भए तर शहीदको चाहना पुरा भइसकेको छैन नेपालका जनताको चाहना पुरा भएको छैन हामी दुःख गरी खाने नेपालीको चाहना पुरा भएको छैन त्यसैले तपाईँहरू त्यहाँ भ्रष्टाचार गर्दा यो सम्झेर गर्नुहोला र हामीलाई के अनुभूति भएको छ कमरेडहरू र मित्रहरू उहाँको कुरा सुन्दा हामीले भन्नुपर्छ हामीभित्र एउटा चाहिँ भावना उम्रिने गर्छ कि हामी जुन उद्देश्य लिएर कम्युनिस्ट आन्दोलनमा सहभागी भयौँ हाम्रा अग्रजहरू सहभागी भन्नुभयो दुःख नपाउने कम्युनिस्ट नेता छैन मृत्युको नजिक नपुगेर फर्केको नेता पनि छैन सबैभन्दा कठिन समय सबैभन्दा कठिन खालका परिस्थितिहरू नझेलेको हामीसँग कोही पनि नेता छैन हामी परिवेशमा छौँ त्यसै त्यो अवसरमा म सबै आदरणीय शहीदहरूलाई सम्मान गरौँ शहीद परिवारलाई विश्वास दिलाउँ कि हामी जे सपना देखेर कम्युनिस्ट आन्दोलनमा लाग्यौँ हाम्रो जीवन यहाँ बलिदान गर्छौँ तर शहीदको सपना मर हुँदैन हाम्रो त्यो लिएर म तपाईँहरूको बिचमा उभिएको छु यहाँको बिचमा उभिएको छु बेपत्ता योद्धाहरूको कुरा गर्नुहोस् भाइहरूको कुरा गर्नुहोस् नेपाली परिवर्तनकारी आन्दोलनमा अहिलेसम्म अपाङ्ग भएर बसिराखेका हाम्रा योद्धाहरूको कुरा गर्नुहोस् हामी सबैलाई त्यति बेला सम्झिनुपर्छ र सम्मान गर्नुपर्छ र हामी उनीहरूको चाहनालाई पुरा गर्ने एउटा प्रतिबद्धता गर्नुपर्छ मैले त्यहाँ राख्न चाहन्छु अहिले पनि हाम्रा कमरेडहरू थुप्रै देशभन्दा पनि कमरेड जेलमा आउँछ छुट्दै पनि हाम्रो भएको छ कमरेड कञ्चन समयको न्याय पुग्नु भएको छ होइन छुटेर र उहाँलाई म यहीबाट स्वागत पनि गर्न चाहन्छु र हाम्रो धेरै साथीहरू सायद छुट्नुहुनेछ र हामी हाम्रो विश्वास यो वातावरण बनेको छ यसको लागि नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी हामी दुवैले एउटा जिम्मेवारी पुरा गरेको अनुभूति भएको छ मित्र समाजमा चार धेरै मान्छेहरू देखिन्छ एकदमै शोषक छन् र उत्पीडक छ एक थरी श्रमिक छन् उत्पीडित छन् तर उनीहरू बोल्न छन् तेस्रो थरी मान्छेहरू अलिअलि गुनगुन त गर्छन् गुनासो त राख्छन् तिनीहरू उठ्न सक्दैन जान्न सक्दैन तर हामी कम्युनिस्ट हामी जति बेला अन्याय हुन्छ जति बेला आफ्ना मान्यताहरूमा घात लागेको मान्यताहरूमाथि हमला भएको महसुस हुन्छ आफ्नो देशमाथि अतिक्रमण भएको या कसैले हस्तक्षेप गरेको अनुभूति हुन्छ अर्का नागरिकहरू छन् जो उनीहरू विद्रोह गर्छ हामी कम्युनिस्टहरू हाम्रा मान्यताहरूमाथि हमला हुँदाखेरि हाम्रो आकाङ्क्षामाथि हमला हुँदाखेरि हाम्रो देशमाथि धावा हुँदा हाम्रो देशमाथि कसैले अलिकति विद्युत दृश्य
निस्काउँदा हामी विद्रोह गर्छौँ, हामी विद्रोह गर्ने मान्छेहरू र विद्रोह गर्दा अहिलेसम्म आएका छौँ। तर कम्युनिस्टहरू विद्रोह मात्रै गर्नु, जब परिस्थिति बदलिन्छ, परिस्थिति बदलिएको स्थितिमा र राज्यले आफ्नो भूमिका पुरा गरेको स्थितिमा कम्युनिस्टहरू भनेका शान्तिका दूत पनि, विद्रोहका विरोध मात्रै होइन शान्तिका दूत पनि यो संसारमा कुन छ भने कम्युनिस्टहरू छ। सम्पूर्ण उत्पीडनलाई मिल्काएर समाजमा दीर्घकालीन ढङ्गले न्यायपूर्ण समाज स्थापित गर्ने विचार दृष्टिकोण र आकाङ्क्षा पनि छ भने यो कम्युनिस्टका मौलिक सम्म छ, त्यो हामीलाई विश्वास छ। त्यसैले त्यो आकाङ्क्षा सहित हामीले सङ्घर्ष गरेका छौँ र आजको परिवेश बदलिएपछि हामीले भनेका छौँ तिन बुँदेमा नेपाल कम्युनिस्ट पार्टी प्रतिबद्ध छ, यसलाई हामी पालना गर्छौँ, यसलाई हामी दृढतापूर्वक भन्छौँ। यहाँ कसैले पनि कहीँबाट पनि आशंका या विभिन्न ढङ्गले यसलाई उत्तेजनात्मक या अर्को ढङ्गले कुतर्क गर्न जरुरी छ, तर हामी प्रतिबद्ध र हामी पालना गर्छौँ। हामीलाई के लागेको छ भने नेपाली समाज रूपान्तरणको प्रक्रियामा अगाडि बढिरहेको छ। लामो यो प्रक्रियामा यहाँसम्म आउँदाखेरि हामीले देखेका छौँ सामाजिक रूपान्तरण, राज्यको रूपान्तरण र जीवनको रूपान्तरण पुगेको छैन। यहाँ हामी कुराकानी गर्थ्यौँ पहिला पनि, हामी यो एक प्रकारले कर्णालीतिर एउटा गीत गाइन्छ यहाँ सुन्नु होला होइन, यो कस्तो प्रेम भयो जुन र घामको जसो कहिले भेट नहुने भनेको छु, यो जुन र घामको भेट हुँदैन भन्ने एउटा गीत एउटा गाइन्छ। हामी त्यस्तै त्यस्तै हुन थाले आफ्नो मान्छेले अनुमान गर्छ, तर जुन र घाम पनि भेट हुन्छ। यो अगाडि पनि हाम्रो कुरा भएको थियो, सात सालदेखि आजसम्म खण्ड खण्डमा नेपाली समाजको रूपान्तरण हुँदै आएको छ, तर त्यो पूर्ण भएको थियो। आज पनि नेपालका मजदुरहरूको स्थान कमजोर छैन, आज पनि किसानहरूको स्थिति बेहद छ, आज पनि दलित महिला जनजाति उत्पीडित मधेस अथवा उत्पीडित समुदायहरू सन्तुष्ट छैन, हामीले देख्छौँ। त्यो परिवेशमा हाम्रो भने के छ भने जनताको प्रतिनिधि अथवा श्रमजीवी वर्गको प्रतिनिधि हुनुको हिसाबले जहाँ हाम्रो असहमति रह्यो हामीले त्यहाँ दृढतापूर्वक राख्यौँ। संविधान बन्दाखेरिको प्रक्रियाको कुरा भन्नुहोस् या नेपालमा व्याख्या गरिएको संसदीय व्यवस्था या तपाईँको चाहिँ पुँजीवादी व्यवस्थाको भौतिक व्यवस्थाको व्याख्या भयो, त्योमा हामी सहमत भएनौँ। हामी अहिलेको सरकारसँग कुरा होइन, हामी होल नेपालको एउटा राजनीतिक रूपान्तरणको प्रक्रियामा जे जे छलफल बहसहरू भयो त्योमा हामी सहमत हुन सकेन भएन, र हामीले आफ्नो तर्फबाट एउटा विद्रोह गऱ्यौँ, हामी अगाडि बढेकै छौँ। हाम्रो अहिले पनि भनाइ छ नेपालमा आज कसरी पनि सुरक्षित अनुभूति गर्ने स्थिति छ, सबै नेताहरूलाई सबै पार्टीहरूलाई सबै जनतालाई आफ्नो जीवनमाथि आफै हालिभएको आफै तपाईँ नेतृत्व गरिरहेको जस्तो अनुभूति भइराखेको छैन। हरेक अहिलेकै भन्थ्यो जहिलेकै भन्यो हरेक घटनाक्रममा एउटा ठुलो तरङ्ग नेपाली जनताको बिचमा छ, अहिले पनि छ, चाहे तपाईँ सबैले बुझिसक्नु भएको छ। हामीलाई एकदम झुकडाभित्र बसेर हामी झुपडीमा पनि छ, महलमा पनि छ, सहरमा पनि छ, गाउँमा पनि छ, मेरो विचारमा अन्तर्राष्ट्रमा पनि छ। नेपालको युवा जहाँ जहाँ बेचिएको छ या जहाँ जहाँ फालिएको छ, सडकमा पुगेको छ या मजदुरको रूपमा परिणत भएको छ, त्यहाँ पनि नेपालीको अनुभूति छ। एकचोटि फेरि विदेश फर्केपछि फर्किनु नपर्छ भन्ने चाहना हामी त्यहाँ भेट्छौँ। यसो हामी के पाउँछौँ भने एकचोटि जसरी हामी प्रयोग गर्दै आएका छौँ यो प्रयोग ठिकै हो, तर नयाँ प्रयोग नेपाली इतिहासमा आवश्यक बन्नु गएको छ। हामीले भनेका छौँ जनमत छलफल हुने पनि गरेको छ, जनमत सार्वभौमिक शक्ति सम्पन्न जनता जनतालाई एकचोटि नयाँ फैसला गर्ने वातावरण बनाउनु जरुरी छ। के चाहन्छन् जनताले, के तपाईँको यो दलाल विवादीहरूको चक्करमा सधैँ घुम्नुपर्ने हाम्रो नीति हो? के नेपाली जनताले कहिले पनि स्वतन्त्रता पूर्वक स्टेप चाल्न नपाउने, कहिले काहीँ राज्यले सरकारले चाल्न खोज्दाखेरि पनि नहुने परिस्थिति त बन्यो नि त, यो त हामी छौँ देखेका छौँ नि होइन। जनताले त सोच्ने कुनै छैन, सोच्न पाउने ठाउँ नै छैन, कसैले पनि नेपालको बारेमा नजिकबाट आफ्नो खानेर निर्णय गर्छ भन्दाखेरि नपाउने स्थिति जो नेपालमा बनेको छ
यो परिवेश बाहुल्य गर्न नेपाली जनतालाई नेतृत्वको अधिकार प्रयोग गर्न दिनुपर्छ। हाम्रो अहिले नेता हो, सबैले हामीले चुन्यौँ आवश्यक पर्दाखेरि प्रत्यक्ष ढङ्गले नेपालको भविष्यको बारेमा जनमत दिने फैसला दिने अधिकार जनताले पाउनुपर्छ। हामी यहाँबाट आग्रह गर्न एकदम हार्दिक तपाईँ हृदयदेखि हामी सबैलाई आग्रह गर्न चाहन्छौँ, हामी तयार छौँ। कम्युनिस्टहरू मान्छे भन्छन् युद्ध युद्धको अन्त्य कसरी गर्छ विश्वमा हामी कम्युनिस्टले मात्रै गर्छ। कम्युनिस्ट जुन दिन विजय हुनेछ संसारमा सम्पूर्ण हतियार र युद्धको अन्त्य हुन्छ, हाम्रो त्यो विश्वास छ। किनकि उत्पीडित र उत्पीडकहरूको अवस्था अन्त्य हुने बेला युद्धको कुनै पनि स्थान रहने छैन। यसको लागि हाम्रो विश्वास के छ आदरणीय र यहाँ उपस्थित मित्रहरू कमरेडहरू, कि हामीले एकचोटि नेपाली जनतामा त्यो आँट्दो हुन्छ। यसो भनेर हामी उत्ताउने तरिकाले जाउँ, यसो होइन, एकचोटि गम्भीरतर्फ छलफल गर्ने पर्छ। घुम्ने घुम्ने रुन्जा टार पुर्याउने र रुन्जा टार पुर्याएर घोडामा चढ्ने जो खालको परिस्थिति नेपाली राजनीतिमा देखिनु खोज्यो, यसलाई हामीले बदल्न एउटा अग्रगामी अग्रजहरूमा हुन्छौँ। हामी सबैले सोच्ने अहिले यही नै त्यही यो पनि होइन, तर हामी खुल्ला हुनुपर्छ। हामी खुल्ला छौँ, हाम्रो पार्टी, हाम्रो नेपाल कम्युनिस्ट पार्टी, हामीले भनेका छौँ हामी सहकार्य गर्न हातेमालो गरेर अगाडिबाट हामी तयार छौँ। तर हामी यही पनि भन्छौँ, कसैले हामीलाई हस्तक्षेप गर्यो भने, कुनै विदेशीले हामीलाई चाहिँ हमला गर्नु खोज्यो, हेप्न खोज्यो भने हाम्रो जीवन धरतीमा गाडिन्छ, तर हामी छुट्ने त्यसैले आदरणीय कमरेडहरू, मित्रहरू, मान्यजनहरू र यहाँ सहभागी मित्रहरू सबैलाई म फेरि एकचोटि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, जुन अवसर आज हामीलाई प्राप्त भएको छ र हामी सार्थकता नेपाली जनताको हितमा, नेपाल राष्ट्रको हितमा उहाँहरूको एउटा स्वर्णिम भविष्यको निम्ति सफल पार अवश्य पनि हामी सफल हुनेछौँ। हाम्रो पार्टीको तर्फबाट त्यसलाई पालना गर्ने कुरा म यहाँ नेपाल सरकारलाई, बाटाटुलीलाई, हाम्रो अग्रजहरूलाई, सबै मित्रहरूलाई, होइन सबै सबैलाई आश्वस्त पार्दै आफ्नो कुरा पुर्याउन चाहन्छु। हस् त, धन्यवाद।